हाम्रो पार्टीको तर्फबाट खास गरी नेपाली जनताकै तर्फबाट विभिन्न देशभक्त लोकतान्त्रिक सुशासन र विकासका पक्षधर शक्तिहरूको तर्फबाट अत्यन्तै अनुभवी कारण बेत्ता सभामुख लामो समय सभामुखको जस्तो गरिमामय पदमा रहेर जिम्मेवारी सफलतापूर्वक वहन गर्नुभएका संविधान निर्माण अध्यक्षको हैसियतले महत्त्वपूर्ण भूमिका पुरा गर्नुभएका सफल राजनीतिज्ञको रूपमा परिचित माननीय सुभाष चन्द्र नेपालजीलाई आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारको रूपमा उठाएका छौँ। विधिपूर्वक हामीले उम्मेदवार उठाएका छौँ र उम्मेदवारी दर्ताको निशा पनि हामीले लिइसकेका छौँ। मैले विश्वास लिएको छु पार्टीको तर्फबाट आफ्नो हामीले स्वार्थ होइन राष्ट्रिय स्वार्थका लागि राष्ट्रको हितको लागि जनताको हितको लागि संविधानको रक्षा कार्यान्वयन सही सफल कार्यान्वयन र सम्वर्धनका लागि प्रणालीको रक्षा सफल प्रयोग र प्रवर्तनका लागि यो उम्मेदवारी उठाएका हौँ र हामीले विश्वास लिएका छौँ। हाम्रो उम्मेदवारी सर्वत्र स्वीकार्य मात्र होइन स्वागतको विषय गर्नेछ र हरेकले हरेक मतदाताले र मतदाताका निम्ति मतदान गर्न प्रेरित गर्ने मिडिया सामाजिक सञ्जाल सबैतिरबाट पनि हामीले साथ सहयोग प्राप्त गर्नेछौँ। सिँगै नेपाली जनताको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र अत्यधिक मतका साथ हामीले विजय हासिल गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। किनभने यसमा हाम्रो उम्मेदवार हामीले उठाएको उम्मेदवार दाउपेचको उम्मेदवार हो। यो एक त वर्तमान सरकार गठन गरेकै बेला पुस 10 गते नै यस विषयमा एक नम्बर उठ्न लागिसकेको थियो। हामीले डिस्क्लोज नगरेको मात्र स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आफ्ना प्रतिबद्धताबाट आफ्ना वचनबद्धताबाट आफूले सार्वजनिक गरेका विषयहरूबाट कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ। कुनै चिजको पनि एक सर्कल कुरा नगरिकन एउटा जुन प्रतिबद्धता छ जुन सहमति छ र जुन सम्झौता हामीले गरेका छौँ हिजो त्यसको सर्कल नै पुरा नभइकन यताउता केही हुन्छ भन्ने कुरा हल्ला हो भन्ने यो निर्णय केही छैन। गठबन्धन आठ दलीय गठबन्धन पनि छैन गठबन्धनको निर्णय पनि छैन। हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरूलाई बोलाइएको थियो। उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ कुराकानी भइरहेका छ। हामीलाई बोलाएको थियो हामी गएका र कङ्ग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो कसरी भन्नुभयो उहाँको कुराको अरूको त्यस्तो कुरा केही छैन। हामीले जानकारी त्यो 25 गते थाहा भयो। अङ्क गणितमा त तपाईँहरू पछि पनि सक्नुभयो नि गणित कहिले गर्नुभयो कहाँ गर्नुभयो दलीय त्यो चाहिँ मत भार हेर्ने हो भने त आठ दल कसको पक्ष अनि त्यसमा अलिकति फरक देखिएको छ तपाईँहरू त्यो फरक बाहिरी फरक
सरकार में बदल के Sudah, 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 s